उति हाम्रो सुजन हो होइन रोशनी उता पिछे हामी चाहिँ आज धुम्रपान सम्बन्धी एउटा सर्वेक्षण गर्न गइरहेको छ गाउँमा पनि धुम्रपान मध्यपान धुम्रपान गर्ने व्यक्तिहरू कति कम गर्ने त्यसले गर्दा गरेर जान लागिरहेको छ धुम्रपान व्यक्तिहरूको सङ्ख्या कम गरी स्वास्थ्यपूर्ण जीवनयापन गर्नको लागि हामी चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ हामीले यो ब्लग बनाइरहेको छ। तपाईँहरू पनि अब धुम्रपानहरू गर्नुहुन्छ भने छोरी हाम्रो साथीबाट रिलेटेड आर्थिक मौसम पानी परिरहेको छ जाडो छ एकदमबाट पनि धुवा निस्किरहेको छ। अहिले हामी अब वर्षमा हामी सामान बसेर बस्न जान्छ होइन गाडी 10 बजीतिर जान्छ अरे त्यही गाडी कुदिरहेको छौँ साथीहरू कोही गाडीमा बसिरहेको छ हामी त्यही गाडी कुरा बसिरहेको छौँ है। ल उहाँले पानी खाएको उहाँ अर्को अर्को चिन्ने आइसकेको छ त्यहाँ उति हाम्रो एकदमै हँसाउने होइन अर्को छात्राको रूपमा छन् छात्राले हेलो हिन्दी बडी साथीभाइहरू यहाँ चाहिँ अब चक्लेट बाँडिरहेको छ भाइले
एकछिनपछि काम सुरु हुन्छ एकछिन यहाँ बसेको छौँ साथीहरू सबै कुरिरहेको छौँ अब हिँडिहाल्ने होला ल अब हेर्छौँ है त अहिले यो पछिको बाँकी खबर हजुरहरूलाई दिने गर्छौँ होइन ल अब हामी फिल्डमा हिँडिरहेको छौँ साथीहरू आइरहेको छन् छलफल गर्दैखेरि हामी पनि यहाँ छलफल गरेर हिँडिरहेको छौँ होइन मौसम पनि अब पानी परिरहेको छ होइन खाएको नत्र खाना नहुने चिज हो यो तपाईँले कुनै रोग लाग्छ पनि खाएर तपाईँको समाजमा चाहिँ अब धुनुपन गर्ने मान्छेहरू सङ्ख्या कम गर्ने के गर्नु पर्ला अब के गर्नु पर्यो अब आफ्नो स्वरले छोड्यो भने छोड्यो छोडेन भने मर्छ अब यसो गर पासी गीत गाउनु जानेर के हुने तर बस माया जो बनाइ जानेर अहिले हामी बाहरूसँग कोही त बोलिरहेछौँ है अहिले मेरी आम बहिनी अहिले हामी ओडामा छौँ माली म यहाँ यी कृषिमा आएको छु तपाईँहरू टमाटर देखिरहनु भएकै छ उता फर्सी देखिरहनु भएकै छ होला हजुर होइन त्यही भएर माली स्वदेशमै काम गरौँ विदेश नजाउँ भन्ने एउटा सानो उदाहरण यहाँ देखिरहनु भएको छ हामी चाहिँ लगभग लगभग अब सबै घरहरू भ्याइसकेको अवस्था छ हाम्रो त्यही लगभग लगभग 80 घर भ्याएर हामी ओडामा पनि जान्छ ल ओडामा तिमी ल ओडामा जाउँ हामी होइन हामी है ओडामा गइरहेको बाबु दादा देखो त हो ल हामी सबै टिमहरू यता छलफलमा छन् है ओडा यहाँ देखिहाल्नु भइरहेको छ तपाईँ क्यामरामेन अगाडि आउनुहुन्छ हामी
एक घन्टाको यात्रा हिँडेर आएपछि आज सन्ध्यार भएकाले हामी कुनै पनि बस पाएन। हामी यता सिकर कटरी साइडबाट आएका छौँ। ल हामीले अगाडि यहाँदेखि हुन्छ भानु चण्डिका चण्डिका स्कुल चण्डिका स्कुलदेखि भाँच एकदम रमाइलो छ। सिकर कटरी पनि हेर्नु बाटो पनि एकदम छ। हाम्रो साथीहरू सब थाकेर यता म यता छु। फाइनली हाम्रो ग्रुप यहाँनिर ल रेडी भइरहेछ। अब जानलाई अब हाम्रो यात्रा चाहिँ यहीँ सकियो। हाम्रो यात्रा यहाँबाट समाप्त भएको छ। हामीले अब हाम्रो यहाँबाट पुरा सबै पुग्नु अर्डर पनि पाइसकेको छ। Bye.